लो यो चाहिँ तररा इटरी को सड़क फेरि पनि म देखाउन चाहन्छु। एकदमै अब कम्प्लिट हुने अवस्था धेरै राम्रो अति सुन्दर एकदमै यो अन्तर्राष्ट्रिय मापदण्ड पूरा गरेर बनाएको रोड हो। यो एउटा नमुना रोड एकदमै सुन्दर छ अनि बलियो छ अनि दह्रो छ। यतापट्टि कृषि फर्म छ, यो चाहिँ तररबाट चाहिँ इटहरी जाँदै गर्दाखेरिको हो। अस्ति चाहिँ मैले इटहरीबाट तरर आउँदै गर्दाको देखाएको थिएँ। यतातिर चाहिँ कृषि फर्म छ अनि यो पश्चिम साइड चाहिँ प्रशस्तै सेकुवा कर्नर सेकुवा पसलहरू छ। यो तररा चाहिँ एकदमै सेकुवाको चाहिँ नाम चलेको ठाउँ, नेपालमै सबैभन्दा बढी सेकुवा बिक्री गर्ने ठाउँ हो यो चाहिँ। यहाँ जब दिउँसो 2-3 बज्छ त्यहाँदेखि यहाँ सेकुवा खानलाई विभिन्न ठाउँबाट मानिसहरू आउने गर्दछन् ठाउँहरूमा, र अझै मान्छेहरू यहाँको सेकुवा खानलाई टाढा टाढाबाट गाडीमा आउँछन्, बाइकमा। एकदम राम्रो छ यो ठाउँ, सुन्दर छ अनि यो रोड चाहिँ एउटा नमुना रोड हो। टु वे रोड छ, बिचमा गार्डन बनाउनको निम्ति यहाँ तयारी गरिरहेछन्। यहाँहरू छ माटोहरू बिछाउँदैछ, कुनै ठाउँमा दुबोहरू रोपिसकेछ र होटल खुल्ने एकदमै प्रतिस्पर्धा छ यो ठाउँमा। यो हाइवेमा चाहिँ धेरै होटलहरू खोल्दैछन्। यहाँ होटल खोल्नको लागि चाहिँ एकदम प्रतिस्पर्धा नै भइरहेछ। आदरणीय दर्शकवृन्दहरू, तपाईँले हेरेर एकदमै सेयर कमेन्टहरू गरिदिनु होला, ताकि यो हरेक ठाउँमा पुगोस्, हरेकको फेसबुकमा पुगोस्, हरेकको मिडियामा पुगोस्। यता आशीर्वाद होटल छ, यो नयाँ होटल हो, यो भर्खर खुलेको। यता सेकुवा पसलहरू छ यो पश्चिमपट्टि, पहिल्यै पूर्वपट्टि होटलहरू थिएन, अहिले प्रशस्तै होटलहरू खुलेछ। यतापट्टि यो पश्चिमपट्टि चाहिँ पुरै सेकुवा पसल छ, यहाँ हेरिटेज होटल छ यहाँनिर चाहिँ। यो चाहिँ लगभग 2-3 वर्ष जस्तो सायद। यता लामा सेकुवा कर्नर छ, सबै सेकुवा कर्नर छ। अनि यो म बरगाछी आइपुगेँ, तररको बरगाछी। अब यो बरगाछी यस्तो डेभलप भयो, यो जब रोड नै रहेछ डेभलप हुनुमा चाहिँ, किनभने रोड नआइन्जेलसम्म यस्तो थिएन यो ठाउँ। अहिले यस्ता यस्ता घरहरू बने, यस्ता बिजनेसहरू सुरु भयो यतातिर। साँच्ची नै विकास हुनुमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ रोडको सञ्जाल नै रहेछ। त्यही भएर यस्ता यस्ता रोडहरू हरेक ठाउँमा पुग्यो भने नेपालमा विदेशीहरू पनि आउनेछ, उनीहरूले पनि सुन्दर नेपाल देख्न पाउनेछन्, सुविधाहरू पाउनेछन्, जो कि यो रोडमा गाडीमा हिँड्दाखेरि बसमा हिँड्दाखेरि एकदमै आरामदायी महसुस हुन्छ। पहिलाको रोड र अहिलेको रोड त आकाश पताल फरक छ, किनभने यो चाहिँ एकदमै मापदण्ड अपनाएर बनाइएको रोड हो।
यहाँ अहिले गाडीहरू एकदम स्पिडमा हुकिन्छन् किनभने अहिले रोड खुलम खुला छ, टु वे छ। तर यो खुलम खुला रोडमा गाडीहरू निर्धक्क साथ हिँड्ने कारणले एक्सिडेन्ट चाहिँ धेरै हुने चान्सेस हुँदो रहेछ। यो चाहिँ अनुभव गरेको, यहाँ धेरै एक्सिडेन्टहरू भइसकेछन्। मानिसहरू बाटो काट्ने समयमा पनि एक्सिडेन्ट हुने गर्छन्, किनभने ड्राइभरहरूलाई पनि यो ठाउँमा अलिकति सावधानी अपनाएर चलाउनु पर्ने एकदमै आवश्यकता रहेछ। यस्तो ठुलो रोड भएर पनि यस्तो एक्सिडेन्ट हुन्छ। पहिला सानो रोडमा यति धेरै एक्सिडेन्ट भएको थाहा थिएन, अहिले ठुलो रोड भइकन चाहिँ एक्सिडेन्ट भइरहेको छ। यो चाहिँ मलाई यो महसुस भएको कुरा हो। हेर्नुहोस् यो ठाउँ, यो आपगाछी आइपुगेँ म। यो आपगाछी पनि यस्तो थिएन, अहिले दुई तिन वर्षको अन्तरालमा यहाँ यस्तो भयो। यो सोच्नै नसकिनु, यो मजेरी रेस्टुरेन्ट एकदमै चलेको रेस्टुरेन्ट, यो मजेरी चाहिँ एकदम अति चलेको रेस्टुरेन्ट। यता पश्चिमपट्टि पनि प्रशस्तै पसलहरू छ है, यो साइडमा पनि पसलहरू प्रशस्तै छ। यदि यो रोड यस्तो नबनेको भए यो ठाउँ यति धेरै डेभलप हुने थिएन होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो ठाउँमा म बसेको लगभग 28 वर्ष भइसक्यो। 28 वर्षको अन्तरालमा त्यति धेरै डेभलप भएको चाहिँ थिएन, यसरी घरहरू बनेको थिएन, यस्तो होटलहरू खुलेको थिएन। तर अहिले आएर 3-4 वर्ष 5 वर्षको बिचमा यति धेरै डेभलप भयो। यस्तो सोरुमहरू, कारको सोरुमहरू यता खुल्दैछ, पुरै यो होटल व्यवसाय, विभिन्न व्यवसाय छ। त्यस कारणले रोड चाहिँ राम्रो हुनु पर्दो रहेछ र एकदमै रोडको सञ्जालले चाहिँ जहाँ त्यहीँ छुयो भने चाहिँ त्यहाँ विकास हुँदो रहेछ भन्ने चाहिँ यहाँबाट प्रष्टै थाहा पाउन सकिन्छ। त्यस कारणले यस्तो विकासहरू चाहिँ नेपालभरि नै होस् भन्न चाहन्छु म चाहिँ। म चाहिँ साइकलको यात्रामा छु, मलाई साइकल कुदाउन अति डर लाग्छ, म प्रायः जस्तो साइकलमै हिँड्ने गर्छु। अहिले त झन् एकदम फ्री भएको छ साइकलले, साइकल कुदाउनलाई यो रोडले गर्दा एकदम फ्री भएको छ। यता चाहिँ अलिक कम्प्लिट भइसकेको छ नि, यो चाहिँ यहाँनिर कम्प्लिट हुने अवस्था छ। अब यो हलगडा आइपुग्न आँटेँ म, तर हलगडाभन्दा अलिकति मासतिर पिपल चोकमा छु म। यहाँ चाहिँ होटलहरू एकदमै राम्रो होटलहरू खुल्दैछ, यहाँ एकदमै चलेको रोयल रिसोर्ट यो भित्र पर्छ। अनि यो चाहिँ इम्पेरियल लन्च एन्ड बार छ, अनि इम्पेरियल ब्यान्क्विट, इम्पेरियल ब्यान्क्विट ब्यान्क्विट यो एकदम चलेको पार्टी प्यालेस पनि हो, सबै कुरो यहाँ चाहिँ। अनि यहाँ 5-स्टार लेभलको होटल पनि खुल्दैछ, होटल गरिमा यो ओपनिङ भएको छैन। हेर्नुहोस् सबैभन्दा ठुलो होटल यो चाहिँ 5-स्टार लेभलको होटल भन्ने चाहिँ यो भनेको लगभग 5-6 वर्ष भइसक्यो, अहिले कम्प्लिट भइसक्यो, कम्प्लिट अवस्थामा छ। यस्तै छ रोड, यता चाहिँ हलगडादेखि उता चाहिँ अलिकति बाँकी छ कम्प्लिट हुनलाई। यस्तै यस्तै नेपालमा रोडहरू बन्न सकोस्, तपाईँहरूले यो सबैको सामु पुऱ्याइदिनु होला। धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर यो भिडियोलाई हरेकको माझमा पुऱ्याइदिनु हुन अनुरोध गर्दछु। हुन्छ, धन्यवाद। यो बिहानी सबैजनालाई धन्यवाद।